पूर्व प्रधानमन्त्रीहरूलाई हातकडी लगाएर जेलमा कोस्ने देशको नजिर नेपालले लिने हो भन्दै रवि लामिछानेको कडा अभिव्यक्ति। जनताको पक्षमा काम गरे सरकारलाई हाम्रो सहयोग रहने रवि लामिछानेको भनाई। भ्रष्टाचार विरुद्ध काठमाडौँको नक्साल र माइतीघरदेखि देशैभरि प्रदर्शन। स्थिर सरकार नभएकाले छानबिनमा आशंका रहेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। शरणार्थी प्रकरणमा देउबा ओली र प्रचण्डको संलग्नता भए पनि छोड्नु हुँदैन भन्दै डाक्टर गोविन्द केसीको अभिव्यक्ति। देश र जनतामाथि गद्दार गर्ने नेताहरूलाई जेलमा हाल्नुपर्ने पर्यटन मन्त्री सुदन किराँतीको दाबी। रवि लामिछानेले देखाए सरकारमा जाने इच्छा अब के होला त यसबारे सम्पूर्ण जानकारी। नक्कली शरणार्थी प्रकरणमा कारबाहीको माग गर्दै विभिन्न ठाउँहरूमा प्रदर्शन। काठमाडौँमा निशुल्क एम्बुलेन्स सेवा दिने काठमाडौँका मेयर बालेन्द्र शाहको निकै बोल्ड घोषणा। कालापानी क्षेत्रबाट भारतीय सैनिक तुरुन्त फिर्ता हुनुपर्ने वामदेव गौतमको भनाई। नेपाल र भारत बीचको सम्बन्ध थप सुदृढ तुल्याउन सीमा समस्या हल गर्नुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको दाबी। शरणार्थी प्रकरणले देशको शिर निहुरियो, संलग्न जो कोहीलाई पनि कानुनी कठघरामा ल्याउनुपर्ने शेखर कोइरालाको भनाई। नक्कली शरणार्थी प्रकरणमा पीडितको संख्या 900 भन्दा बढी, 1 अर्बभन्दा बढीको ठगी अनुमान। थप व्यक्तिहरू पक्राउ हुँदै देशका भ्रष्टाचारीहरूलाई जेलमा नकुचेसम्म म बोलिरहने ऋषि धमलाको भनाई। दिनरात श्रमदान गरे तर आज हर्क साम्पाङ मुर्दाबाद भनिरहेकोमा दुःख लागेको हर्क साम्पाङको भनाई। नेपालमा अब चाँडै अमेरिकी सेना आउने दुर्ग प्रसाईको डरलाग्दो अभिव्यक्ति। सदनमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड घुम्न आए जस्तो स्थिति भएको नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। हिरासतमा रहेका अभियुक्तलाई भेटेर खाँडलाई नपोल्न आग्रह गरेका पूर्व सांसद शेर्पा पनि फरार। र आर्जु राणा देउबाको चेतावनी, 2-4 जना उफ्रिँदैन, मेरो रौँ पनि झर्दैन। विस्तारकारी र ठुलो आकारको बजेट ल्याउन सक्ने अवस्था नभएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोको भनाई। जनताले महसुस गर्ने गरी काम गर्ने गण्डकीका मुख्यमन्त्री पाण्डेको दाबी। नेपाल भारत सीमालाई चुस्त र स्पष्ट राख्नुपर्ने पूर्व राष्ट्रपति भण्डारीको दाबी। काङ्ग्रेस कार्यकर्ताको हातमा पेलेकार्ड, दाई भाउजूबाट देशलाई शास्ति भो, रवि लामिछानेले गरे निकै बोल्ड घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, पूर्व प्रधानमन्त्रीहरूलाई हातकडी लगाएर जेलमा कोस्ने देशको नजिर नेपालले लिने हो भन्दै रवि लामिछानेले बोल्ड घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले एउटा काण्डको छानबिन गर्दैमा सरकारको नै सफलता भन्न नसकिने बताएका हुन्। शनिबार काठमाडौँको नक्सालमा नागरिक अगुवाहरूले भ्रष्टाचार र भ्रष्टाचार ढाकछोक विरुद्ध गरेको बृहत आन्दोलनका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रवि लामिछानेले यस्तो बताएका हुन्। एउटा काण्डको अनुसन्धान गर्दैमा सरकारलाई सफल सरकार भन्न अलि धेरै हुने टिप्पणी गरेका छन्। अरू धेरै काण्डहरूको अनुसन्धान गरिए सरकारको सफलता मान्न सकिने रवि लामिछानेको भनाइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणलाई सुरुवात बिन्दु मानिएको भए सरकारलाई धन्यवाद दिनुपर्ने बताए। कुनै पनि पार्टी र पार्टीका शीर्ष नेताहरू कसैले पनि विषयान्तर गर्न नहुनेमा उनले जोड दिएका छन्। आफ्नो दलका लागि दोषीलाई बचाउने, छेक्ने, ढाक्ने कार्य नगर्ने समेत उनले आग्रह गरेका छन्। नेपालले भ्रष्टाचार गर्ने पूर्व गृहमन्त्रीहरूलाई समेत कारबाहीको दायरामा ल्यायो भन्ने नजिर अन्तर्राष्ट्रिय देशलाई देखाउनु पर्दछ। रवि लामिछानेले भने देशको बेइज्जत होइन, भ्रष्टाचार गर्नेहरूको उजागर भयो। विभिन्न देशका पूर्व प्रधानमन्त्रीहरू हातकडी लगाएर जेल गइरहेको देखेका छौँ। उनले भने यो देशको बेइज्जत भएको होइन, यो देशको इज्जत बढ्यो। उनले भने पूर्व प्रधानमन्त्रीहरूलाई हातकडी लगाएर जेलमा कोस्ने देशहरूको नजिर नेपालले लिने उनले बताएका छन्। गलत छन् भने हेर्ने होइन,
हार्ने होइन, प्रमाणित गर्ने कोसिस गर्नुहोला। जो मुछिए पनि समाएर अनुसन्धानको दायरामा ल्याउने, कसैलाई पनि छोड्ने होइन, रवि लामिछानेले बताएका हुन्। एउटा काण्डको अनुसन्धान खोल्दैमा सरकारलाई नै सफलता भन्न अलि धेरै हुने समेत टिप्पणी गरेका हुन्। त्यति धेरै पनि नभनिहालौँ, आशावादी हुनुपर्छ। धेरै काण्डहरू लाइनमा छन्, ती काण्डहरू पनि अनुसन्धान हुन अहिले हेर्छौँ। सरकारले यसलाई सुरुवात बिन्दु मानेको हो भने स्याबास सरकार, रवि लामिछानेले बताएका छन्। तर यो रोकिनु भएन। अहिलेलाई विषयान्तर कसैले नगरियोस्। आफ्नो दलको लागि दोषीलाई बचाउन सेक्ने र ढाँट्ने काम कसैले नगर्नु होला भन्दै यस्तो ताएका छन्। दर्शकबिन यसैबीच भ्रष्टाचार विरुद्ध काठमाडौँको नक्सल लगायत देशका विभिन्न स्थानहरूमा भीषण प्रदर्शन भएको छ। नक्कली भुटानी शरणार्थी काण्ड लगायतका भ्रष्टाचार विरुद्ध काठमाडौँको नक्सल र माइतीघरमा प्रदर्शन भएको छ। भ्रष्टाचारीहरूलाई तत्काल कानुनी दायरामा ल्याई कारबाही गर्न माग गर्दै प्रदर्शन गरिएको हो। नक्सलमा भएको प्रदर्शनमा पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, विभिन्न राजनीतिक दलका नेता, कलाकार, साहित्यकार, बुद्धिजीवी लगायतका व्यक्ति सहभागी भएका छन्। यस्तै नागरिक अगुवाहरूको टोली माइतीघरमा जम्मा भई भ्रष्टाचार विरुद्ध विभिन्न साङ्गीतिक प्रस्तुत समेत गरेका हुन्। प्रदर्शनमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आसिम शाहले आफूले नक्कली भुटानी शरणार्थी प्रकरणबारे संसदमा पनि आवाज उठाएको बताएका हुन्। उनले भने नागरिक स्तरबाट आवाज आइरहेकाले सशक्त रूपमा सदन र सडकमा पनि उभिएको बताएका हुन्। दर्शक महानुभावहरू, भ्रष्टाचार विरुद्ध देशका विभिन्न स्थानहरूमा भीषण आन्दोलन समेत भएको छ। नेताहरूको होस हवास उडेको छ। दर्शकबिन यसैबीच स्थिर सरकार नभएकाले छानबिनमा आशंका भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बहुमतको स्थिर सरकार नभएका कारण निष्पक्ष छानबिन हुने कुरामा आशंका उब्जिएको बताएका छन्। शनिबार काठमाडौँको नक्सलमा सुरु भएको नागरिक अगुवाहरू मिलेर भ्रष्टाचार र भ्रष्टाचार ढाक्चो विरुद्ध बृहत आन्दोलनमा सहभागी हुँदै उनले यस्तो बताएका छन्। उनले वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा आधारित भई कुनै पनि दलले बहुमत प्राप्त गर्न नसक्ने भन्दै स्थिर सरकार नहुनुले निष्पक्ष रूपमा भुटानी शरणार्थी प्रकरणबारे छानबिन हुने कुरामा आशंका रहेको बताएका छन्। उनले जनताले यसै गरी खबरदारी गरिरहे भ्रष्टाचारीहरू बाँच्न नसक्ने समेत बताएका छन्। आन्दोलनमा सहभागी हुन पुगेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईप्रति नागरिकहरू खुसी थिएनन्। उनीहरूले यस्ता गतिविधिमा डाक्टर बाबुराम भट्टराई र उनकी धर्मपत्नी एवं पूर्व मन्त्री हिसेला यामीको पनि संलग्नता रहेको भन्दै जनताहरूले विरोध गरेर लखेटेका हुन्। एक प्रदर्शनकारीले भने भुटानी शरणार्थी बनाएर बाध्यकारी अवस्था सिर्जना गर्ने भनेको बाबुराम भट्टराई र हिसेला यामीहरू हुन्। यिनीहरूको विरुद्धमा जनता जाग्नुपर्ने बताएका छन्। भुटानी शरणार्थी प्रकरणलाई भित्रभित्रै मिलाउन खोजिएको भन्दै नागरिकहरूले विरोध गर्दै आइरहेका छन्। भुटानी शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडको संलग्नता रहेको भन्दै प्रहरीले पक्रापर्ची जारी गरेको थियो, जसमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड अनुसन्धानार्थ थुनामा छन् भने पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी फरार रहेका छन्। यसैले सरकारले भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिन हुने आश्वासन दिँदै आएको छ। नागरिकहरू भने निष्पक्ष छानबिनमा दबाव पार्न सक्ने भन्दै सडकमा आन्दोलनमा उत्रिएका छन्। दर्शकबिन यसैबीच नेपाललाई नक्कली भुटानी शरणार्थी बनाउने गिरोहमा संलग्न व्यक्तिहरूलाई कारबाहीको माग गर्दै देशभरका विभिन्न ठाउँमा प्रदर्शन भइरहेको छ। काठमाडौँमा भएको प्रदर्शनमा स्वतन्त्र रूपमा युवा तथा नागरिक अगुवाहरू सहभागी भएका छन्। नागरिक समाजका डाक्टर अगुवा डाक्टर गोविन्द केसीले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला दलका शीर्ष नेताहरू नै संलग्नता भएको आशंका प्रकट गरेका छन्। उनले उक्त कार्यमा शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड लगायतका निकै ठूला नेताहरू तथा जोसुकै संलग्नता रहे पनि त्यसै छाड्न नहुने बताएका छन्। ठूला नेता भ्रष्ट नभई तथा तलका नेता भ्रष्ट नहुने उनको भनाइरहेको छ। नक्कली शरणार्थी प्रकरणमा पक्राउपर्ची जारी भएपछि मन्त्री भइसकेका नेताहरू फरार हुनुमा संलग्नतालाई थप पुष्टि भएको उनले बताएका छन्। शरणार्थी प्रकरणमा देउबा, ओली र प्रचण्डको संलग्नता भए पनि छोड्नु हुँदैन भन्दै डाक्टर गोविन्द केसीले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले देश र जनतामाथि गद्दार गर्नेहरूलाई जेलमा हाल्नुपर्ने बताएका छन्। वाहिङ किराँत मुखिल मेले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री सुदन किराँतीले नक्कली भुटानी शरणार्थी प्रकरणले नेपाली सभ्यतामाथि नै धोका भएको भन्दै देश र जनतामाथि गद्दार गर्नेहरूलाई जेलमा हाल्नुपर्ने बताएका छन्। नेपालीलाई सुख र नेपालको विकास र समृद्धि होस् भनेर लोकतन्त्र ल्याएको भन्दै उनले अहिले लोकतन्त्रमा लुट
तन्त्र चलेको समेत धारणा व्यक्त गरेका छन्। मन्त्री किराँतीले अब ढिलो नगरी ठुला भ्रष्टाचारका फाइलहरू खोल्नुपर्ने र यसमा आम नागरिकहरूबीच एकता हुनुपर्ने जोड दिएका छन्। हिजोसम्म देशको गृह प्रशासन चलाउनेहरू नागरिकहरूलाई शरणार्थी बनाएकै कारण जेलमा रहेको भन्दै उनले समयभन्दा कोही पनि ठुलो नभएको बताएका हुन्। दर्शकबिन यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फेरि सरकारमा जाने इच्छा देखाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सुरैबिनाक नगर समिति गठन कार्यक्रममा बोल्दै उनले सरकारमा जाने इच्छा देखाएका हुन्। उक्त कार्यक्रममा लामिछानेले जनताको पक्षमा काम गर्दै गए सरकारलाई आफ्नो पार्टीले सहयोग गर्ने बताएका हुन्। आफ्नो पार्टीले नागरिकको पक्षमा काम गर्ने सरकारलाई सहयोग गर्ने प्रतिबद्धता उनले जनाएका हुन्। सभापति रवि लामिछानेले प्रधानमन्त्रीलाई मैले हिजो बालुवाटारमा गएर भेटेको छु भने मैले उहाँलाई हौसला दिएर आएको छु। भ्रष्टाचारका सबै फाल एकपछि अर्को खोल्नुहोस्, जुनसुकै दलका नेता परे तापनि जोगाउन नलाग्नुहोस्, दोषीमाथि कारबाही गर्नुहोस्। हाम्रो पार्टीबाट नागरिकका पक्षमा काम गरेर सहयोग गर्दछौँ उनले बताएका छन्। उनले सरकारलाई दोषीमाथि कारबाही र पक्राउ गर्न खुट्टा नकमाउन पनि आग्रह गर्दै नक्कली भुटानी शरणार्थी काण्डमा सरकारलाई धन्यवाद दिएको तथा व्हाइट बडी यति ओम्नी लगायतका सबै काण्डहरूको फाइल खोल्न आग्रह गरेको भन्दै धन्यवाद दिँदै जाने र खोलेमा आग्रह गर्दै धन्यवाद दिने उनले बताएका छन्। दर्शकबिन यसैबीच काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले काठमाडौँमा 24 घण्टा एम्बुलेन्स सेवा निःशुल्क वितरण गर्ने घोषणा गरेका छन्। बालेन्द्र शाहले शनिबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, काठमाडौँमा 102 मा फोन गरेर एम्बुलेन्स सेवा प्राप्त गर्न सकिने जानकारी गराएका छन्। उक्त सुविधा प्रयोग गरे बापत कुनै पनि शुल्क तिर्नु नपर्ने पनि काठमाडौँका मेयर बालेन्द्र शाहले भनेका हुन्। उनले स्ट्याटसमा लेख्दै भने, काठमाडौँभरि 24 घण्टा नै 102 मा कल गरेर फेरि एम्बुलेन्स सर्भिस लिन सक्नुहुन्छ। यो सुविधा प्रयोग गरे बाबत कुनै पनि शुल्क तिर्नु नपर्ने काठमाडौँका मेयर बालेन्द्र शाहले घोषणा गरेका छन्। दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व उप प्रधानमन्त्री वामदेव गौतमले भारतीय सैनिक कालापानी क्षेत्रमा बसेर नेपालको सार्वभौम सत्ता र स्वाधीनतामा खण्डित भएको बताएका छन्। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र डाक्टर अच्युत गौतमद्वारा लिखित नेपाल भारत सीमा कूटनीतिक काली नदी सन्दर्भमा अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणको विषय पुस्तक विमोचन कार्यक्रममा सम्बोधन गर्दै उनले भारतीय सैनिक त्यहाँबाट तुरुन्त फिर्ता हुनुपर्ने बताएका छन्। 476 पृष्ठको उक्त पुस्तकमा नेपालको भारत चीनको सम्बन्ध र सीमा तथा बेलायत लगायत देशसँग सम्बन्धित विभिन्न आधिकारिक तथ्याङ्कहरू र प्रमाण समेटिएको छ। 1100 मूल्य रहेको उक्त पुस्तक 6 खण्ड र 32 अनुच्छेदमा रहेको जानकारी प्राप्त भएको छ। कालापानी क्षेत्रबाट भारतीय सैनिक तुरुन्तै फिर्ता लैजानुपर्ने वामदेव गौतमले बताएका हुन्। दर्शकबिन यसैबीच यता भने नेपाल र भारत बीचको सम्बन्ध थप सुदृढ तुल्याउन सीमा समस्या हल हुनुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बताएकै छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल भारत बीचको भौगोलिक सीमालाई चुस्त र दुरुस्त स्पष्ट राख्नुपर्ने बताएकै हुन्। पूर्व राष्ट्रपति भण्डारीले कालापानी लिपुलेक र लिम्पुवाधुरा नेपाली भूभाग भएको उल्लेख गर्दै दुई मुलुक बीचको भौगोलिक सीमालाई सम्पूर्ण रूपले चुस्त र स्पष्ट पार्नुपर्ने औँलाएकै छन्। शनिबार काठमाडौँमा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र डाक्टर अच्युत गौतमद्वारा संयुक्त रूपमा लिखित पुस्तक नेपाल भारत फनले डिप्लोमेसी इन रिफरेन्स टु काली रिभर अफ इन्टरनेसनल लको विमोचन कार्यक्रममा बोल्दै उनले दुई देशबीचको सदियौँदेखि रहँदै आएको जनस्तर सांस्कृतिक र कूटनीतिक सम्बन्धलाई थप सुदृढ र सुमधुर तुल्याउन पनि भौगोलिक सीमा सम्बन्धी सबै समस्या हल गरेर अगाडि बढ्नुपर्ने तर्क गरेकै छिन्। कालापानी लिपुलेक लिम्पुवाधुरा नेपालले आफ्नो नक्सामा समावेश गरी संविधानको अङ्ग बनाएसँगै मुलुकको सार्वभौम सत्ता, सार्वभौमिकता, राष्ट्रिय एकता र राष्ट्रपतिको ऐतिहासिक रूपमै नयाँ चेतनाको सञ्चार भएको उल्लेख गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसलाई कार्यान्वयनमा लैजान दुई मुलुकका राजनीतिक तथा कूटनीतिक नेतृत्वहरू विशेष ध्यान दिनुपर्ने बताएका छन्। उनले भनिन् दुई देशबीचको सीमाको सबैले सम्मान गर्नुपर्ने बताएकी छिन्।
दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसको नेता डाक्टर शेखर कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न जो कोहीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। शरणार्थी प्रकरणले देशको शिर निहुरियो, संलग्न जो कोहीलाई पनि कानुनी कठघरामा ल्याउनु पर्ने उनले आवाज उठाएका छन्। मानव तस्करको जस्तो घृणित कार्यमा राज्य नै सञ्चालन खडा गरेर संलग्न हुनुले विश्व समुदायमा देशको शिर निहुरिएको बताउँदै उनले राज्यका जुनसुकै तहका व्यक्ति भए तापनि छोड्न नहुने बताएका छन्। भ्रष्टाचारले आक्रान्त नेपाली समाजलाई राज्य नै सञ्चालन खडा गरेर मानव तस्करी जस्तो घृणित कार्यमा संलग्न भएको घटनाले विश्व समुदाय सामु देशको शिर निहुरिएको छ। हामी लज्जित भएका छौँ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। तसर्थ राज्यको जुनसुकै तह र तबकाको जो कोहीलाई पनि कानुनको कठघरामा ल्याउन तिनलाई कडाभन्दा कडा सजाय पर्दछ उनले बताएका छन्। यो घटनाले देशको शासक र प्रशासकप्रति नागरिकको चरम अविश्वास बढेको बताउँदै उनले यसले लोकतन्त्र र संविधान नै असुरक्षित परेको समेत टिप्पणी गरेका छन्। अब भ्रष्टाचार विरुद्ध नागरिकसँग एकाएक गर्दै राष्ट्रिय साझा चेतना अभियानको सुरु गरेर नेपाललाई भ्रष्टाचारको जालोबाट मुक्त दिन पनि बेला आएको उनको भनाइरहेको छ। उनले लेखेका छन्, यो देशको शासक र प्रशासकप्रति आम नागरिकको चरम अविश्वास बढ्दो छ। यसले हामीले दशकौं सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र र संविधानलाई असुरक्षित पारेको छ। अब समय आएको छ भ्रष्टाचार विरुद्ध आम नागरिकसँग एकाएक गर्दै राष्ट्रिय साझा चेतना अभियानको थालनी गर्ने र नेपाललाई भ्रष्टाचारको जालोबाट मुक्ति दिने। र उनले भनेका छन्, शरणार्थी प्रकरणले देशको शेर निहुरियो, संलग्न जो कोहीलाई पनि कानुनी कठघरामा ल्याउनु पर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले आफ्नो मेहनतको कदर नभएको गुनासो गरेका छन्। पानीको समस्या देखाएर राजनीतिक गर्न चाहेकाहरू नै आफूलाई असफल बनाउन लागि परिरहेको उनको आरोप रहेको छ। नियोजित रूपमा खानेपानीको पाइपमा आगो लगाइएको भन्दै उनले निराशा पोखेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, दिनरात एक बनाएर धराने जनताको सेवामा जुटे। बजेटको काम मात्रै होइन, श्रमदान अभियान चलाएरै धेरै विकास निर्माणका कामहरू गरे। त्यसैले आज हर्क साम्पाङ मुर्दाबादको नारा घन्कियो। आज पाइपलाइनमा डढेलो समेत लगाइयो। वाह भाइ वाह, धन्यवाद तिनीहरूलाई जसले जनताको खानेपानी पिउने अधिकार खोसेर सधैँभरि पानीको अभाव देखाई राजनीति गर्न चाहेका छन्। धरानका मेयर हर्क साम्पाङले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, कसले होला यस्तो गरेको, यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता भने दुर्व्यवसायी दुर्गा प्रसाईले नेपालमा चाँडै अमेरिकी सेना आउन थालेको निकै डरलाग्दो खुलासा गरेका छन्। शनिबार काठमाडौँको पेरिस डाँडामा पत्रकार सम्मेलन गरी उनले यस्तो दाबी गरेका हुन्। उनले यहाँका नेताहरूले देश बेचिसकेको र देश बेचेको पैसा दुबई लगायतका विभिन्न मुलुकमा आफ्ना कर्मचारीहरूको नाममा ट्रान्सफर गर्ने गरेको खुलासा गरेका छन्। उनले नेपालका बैंकहरूले 33 किलो सुनको पैसा दुबईको एक्सकोडा ट्रेडिङ कन्सल्ट भन्ने कम्पनीमा हुन्डाई मार्फत वैधानिक रूपमा पठाएको प्रमाण आफूसँग रहेको जिकिर गरेका छन्। उनले अहिलेसम्म नेताहरूले देशबाट 32 खर्ब रुपियाँ विदेशी बैंकमा पठाएको पाइएको बताएका छन्। उनले नेपालका राजनीतिज्ञ भन्दा आफू 100 कदम अगाडि रहेको भन्दै आफूले संहिता ठिक छैन भनेको कुरालाई अहिले नेकपा एमाले पनि प्रश्न उठाइरहेको समेत बताएका छन्। उनले भने 33 किलो सुनको पैसा दुबईको यो कम्पनीमा पेमेन्ट भएको छ, लिगल्ली रूपमा पेमेन्ट भएको छ, बैंकले हुन्डी मार्फत पठाएको छ। एक्सकोडा ट्रेनिङ कन्सन्ट्रेट भन्ने कम्पनीमा पेमेन्ट भएको छ। ग्यालेक्सी कम्पनी भन्ने हङकङमा छ एउटा, त्यसको एडभान्स रेमिटेन्स भन्ने शाखा नेपालमा छ। 32 खर्ब रुपियाँ यो देशबाट पलायन भएको छ। मैले जुन माग राखे नि अहिले एमाले पनि त्यही माग राखे हो उनले बताएका छन्। दर्शक महानुभावहरू, के दुर्गा प्रसाईले भने जस्तै साँच्चै नेपालमा अमेरिका सेना आउँदैछ, त्यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता सदनमा बोयफ्रेन्ड गर्लफ्रेन्ड घुम्न गए जस्तो स्थिति रहेको महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले प्रदेश सरकार आवश्यक नरहेको बारेमा पार्टीमा गम्भीर बहस भएको बताएका छन्। संघीयता कार्यान्वयन गराएपछि जनतामा व्यापक असन्तुष्टि रहेको छ। प्रदेश सरकार आवश्यक हो कि होइन, जिल्ला समन्वय समिति आवश्यक हो कि होइन, स्थानीय तहलाई कसरी प्रभावकारी बनाउने हो आदि गम्भीर प्रश्न उठेका छन्। त्यसलाई ध्यान दिँदै जारी केन्द्रीय कमिटी
बैठकमा मैले 11 बुँदा राखेको छु। बैठकमा साथीहरूका विचार पनि मिल्दाजुल्दा छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने नेता बस्नेतले स्थानीय तहलाई 100 को हाराहारीमा ल्याउनु पर्ने र औल्याएका छन्। उनले भने संघीयताको सन्दर्भमा मात्र नभएर समानुपातिक र समावेशी प्रणालीले राजनीतिक स्थायित्व दिन नसकेकाले निर्वाचन प्रणाली बारे पनि प्रश्न उठेको बताएका छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने 2 कार्यकाल प्रधानमन्त्री, 3 कार्यकाल मन्त्री र 4 कार्यकाल सांसद बनाउने कुरा पनि मैले उठाएको छु। पार्टी संगठन सुधारका बुँदा पनि आफूले समेटेको उनले बताएका छन्। टोपबहादुरजी आज वा भोलि नै प्रहरीमा जाने उनले घोषणा गरेका छन्। बस्नेतले सांसद एवं निलम्बित पार्टी सचिव टोपबहादुर रायमाझीलाई नेकपा एमाले तत्कालै प्रहरीमा नजान भनेको पनि लुकाएनन्। उनले भने सुरुमा हामीलाई त्यो सुडान घोटला प्रकरणमा जस्तो लागेको थियो कि बालकृष्ण खाँड, मन्जु खाँड, आर्जु देउबा र दिपेश पुनलाई ढाकछोप गर्न खोजेपछि केही आशंका लागेर तत्काल प्रहरीमा नजानुहोस् भनेको उनले खुलासा गरेका छन्। पूर्व माओवादी र जसपाका नेताहरूलाई पार्टी प्रवेश गराउँदा एमाले नै आशय लिनु परेको उनले बताएका छन्। बस्नेतले थपे उपराष्ट्रपति नन्दकिशोर पुनको छोरा दिपेश पुन रामबहादुर थापा बादलको छोरा माओवादी नेताकै ग्याङको हो। उनीहरूको गल्ती र कमजोरीको भारी नेकपा एमाले बोक्नु परिरहेको उनले बताएका छन्। यसैबीच उनले भने उनीहरूको गल्ती र कमजोरीको भारी एमाले बोक्न परिरहेको छ। हिजो उपेन्द्र यादवको पार्टीमा रहँदा हत्याको आरोप लागेका लक्ष्मी कोइलीको पनि हामीले नै अपजस बोक्नु परेको छ। हाम्रा साथीहरूले आफूले नगरेको काम पनि जिम्मा लिनु परेको छ। त्यसैले पार्टीमा समग्र शुद्धिकरण आवश्यक रहेको बताएका छन्। खाँड पक्राउ गरेपछि पार्टीले टोपबहादुर रायमाझीलाई छानबिन गर्न सघाउन भनेको र आज वा भोलि नै प्रहरीलाई सहयोग गर्ने बस्नेतले बताएका छन्। यति र ओम्नी काण्डहरू समेत खुलास्त पार्नुपर्ने उनले माग गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसकी सभापति शेरबहादुर देउबाकी पत्नी काङ्ग्रेस नेतृत्व तथा सांसद डाक्टर आर्जु राणा देउबाले अमुक व्यक्तिलाई चेतावनी दिएकै छिन्। श्रीमती देउबाले एकाध जना विरोधी गर्दैमा र उफ्रिँदैमा केही नहुने उल्लेख गरेकी छिन्। सामाजिक सञ्जाल मार्फत उनले व्यक्ति वा संस्थाको नाम उल्लेख नगरी आफू विरुद्ध एकाध उफ्रिँदैमा केही फरक नपर्ने धारणा व्यक्त गर्दै लेखेकी छिन्। म यो देशमा 104 वर्ष शासन गर्ने पुर्खाको सन्तान हुँ। मेरो श्रीमान राणा शासन ढाल्ने योद्धा 2-4 जना विदेशी फ्याउराहरू उफ्रिँदैमा मेरो र मेरा श्रीमानको खुट्टाको रौँ पनि झर्दैन चेतना भया उनले लेखेकी छिन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछेका भिआइपीहरूको नाम सार्वजनिक हुने क्रममा उनले उक्त चेतावनी दिएकी हुन्। आफू निकट पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायत 1 दर्जन प्रहरी खोरमा पुगेका बेला अरू आधा दर्जन माथि आरोप लागिरहेको छ। स्वयं डाक्टर आर्जु राणा र बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँड पनि उक्त काण्डमा क्रमशः 2 करोड र 6 करोड बुझेको गम्भीर आरोप लागेको छ। आरोप लगाइएको भोइस रेकर्डमाथि प्रहरीले आवश्यक छानबिन र अनुसन्धान थालेको बताइएको छ। यद्यपि टोपबहादुर रायमाझीले अस्ति बेलुका 5:30 बजे प्रहरीमा आत्मसमर्पण गर्न लागेको स्ट्याटसवाला चाहिँ आर्जुको यो फेसबुक अकाउन्ट पनि आधिकारिक हो वा नक्कली एकिङ भइ नसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षका लागि विस्तारकारी र ठूलो आकारको बजेट ल्याउन सक्ने अवस्था नरहेको बताएका छन्। आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र र आर्थिक सरोकार समाज नेपालले काठमाडौँमा आयोजना गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट सन्दर्भमा छलफल तथा सुझाव सङ्कलन कार्यक्रममा अर्थमन्त्री महतले स्रोतका सीमितका कारण ठूलो आकारको बजेट ल्याउन सम्भव नभएको बताएका छन्। अहिले सबैभन्दा ठूलो चुनौतीका रूपमा राजस्वको नमुना न्यूनतम देखिएको छ। विस्तारकारी र ठूलो आकारको बजेट ल्याउन सीमितता छन्। उनले भने अर्थतन्त्र सुधारका लागि सरकार अर्थ मन्त्रीका रूपमा आफूले अधिकतम प्रयास गरिरहेको उनको भनाइरहेको छ। अर्थ मन्त्रालयमा आएपछि मैले धेरै समस्याहरू देखेँ। जति बाहिर बसेर हेर्दा देखिन्थ्यो त्योभन्दा धेरै समस्या रहेछन्, तर म सधैँ सबै समस्या निवारण गर्न सक्छु भन्ने होइन, सुधारका लागि इमानदार प्रयास गर्ने अर्थमन्त्रीले बताएका छन्। उनले अर्थतन्त्र सुधारका लागि जादु गरे जस्तो आजको भोलि नतिजा नआउने भन्दै यसका लागि धैर्य त चाहिने समेत जानकारी दिएका छन्।